नमस्ते साथीहरू अनि गुड मर्निङ पनि है त। आज म बिहानदेखि नै मोबाइल अन गरेर मोबाइलको क्यामेरा अन गरेर भिडियो बनाउन थाल्दैछु, किनभने आज फागुनको 4 गते। आज मेरो लागि एकदम स्पेसल दिन हो। आज मेरो छोरीको पहिलो दिन हो स्कुलको। त्यही भएर आज उसको हरेक मोमेन्टहरू हरेक कुराहरू चाहिँ क्याप्चर गर्नु मन लागेको थियो, मलाई पहिल्यैदेखि नै लागेको थियो। त्यही भएर सोचिरहेको थिएँ यो दिन चाहिँ अवश्य नै क्याप्चर गर्नेछु भनेर। त्यही भएर आज उसलाई खासमा त अब सरस्वती पूजादेखि राख्ने प्रयास गरेको थिएँ मैले। हामी त्यति बेला इन्डियाको टुरमा थियौँ, घुम्न गएको थियौँ, त्यही भएर पनि मिलेन। अनि अब चाहिँ त्यही भएर आजदेखि उसलाई राख्ने भनेको। अब कस्तो हुन्छ के हुन्छ हरेक कुराहरू चाहिँ क्याप्चर गर्नेछु मैले। इन्जोय। के गर्दैछौ सानो? ब्रस गर्दैछौ? किन? स्कुल जान भन न। यहाँ चाहिँ नानीले स्कुल जाने तयारी गर्दैछ ब्रस गरेर। अब चाहिँ रेडी हुने। भयो? ल। यो चाहिँ नानीको आजको आउटफिट। कति राम्रो देखिएको कि कति राम्रो देखिएको कि छोराको कति राम्रो भएको बाबालाई थ्याङ्क यू भन्दैन? थ्याङ्क यू बाबा भन। थ्याङ्क यू बाबा, तपाईँले लिएर आइदिएको यो। लाऊ यता यहाँ पहिला पुरा कपडा लाएर बोल्दा राम्रो हुने नि त। म त्यसै राम्रो छु भन न। क्रिम लाउनै छ। यो अगाडि नमात न सब 10 भन्ला। छिटो यता हो के अगाडि बाँदरको बच्चा हो के? कपडा लाऊ। अब तिमी कहाँ जान लाग? स्कुल जाँदैछौ? कस्तो लागिरहेको छ छोरीलाई? मस्त लागिरहेछ? राम्ररी पढ्थ्यो? भेरी गुड। धेरै पढेर खेलेर अनि आऊ है। ल साथी पनि बनाऊ है। ओके बाई गरिदेऊ। ओके भन त स्कुल जाँदैछौ कस्तो लागिरहेछ तिमीलाई? आराम। अहिले स्कुल गए चाहिँ थाहा हुन्छ कस्तो लाग्छ तिमीलाई भन्ने। आराम अहिले त आराम भन। नर्भस भएछ कि भएन? छैन उसलाई थाहा नै छैन कि केही पनि। स्कुल गएर साथी बनाउनु बुढोलाई कस्तो लागिरहेछ? साथी बोल्ने मलाई त रमाइलो खुसी लागिरह। नानी अब फर्स्ट टाइम अब स्कुल जाँदैछ। आई एम फिलिङ प्राउड। सुरुमा हजुरलाई म नर्भस भएको छु। बाबा हजुरलाई कस्तो भइरह? मलाई एकदम राम्रो लागिरहेछ। आई एम प्राउड अफ यु। हो र? प्राउड हुनुभयो? प्राउड। धेरै खुसी लागिरहेछ। हो र? म त एकदम नर्भस। मलाई त मुटु ढुकढुक भइरह। अब यसलाई के हुने हो कस्तो हुने हो अब सबै भन्न पर्यो हैन? स्ट्रङ बच्चा हो नि। खै त जुत्ता लगा। आऊ बाबा लोड दिने। ओ माय गॉड, पहिलो दिन स्कुलको। यो चाहिँ नानीको स्कुल हो। यो चाहिँ नानीको स्कुल हो, युरो किड्स। आऊ यता। ल जाऊ। आऊ। झुला खेल्न ऊ म्यामले खेलाउनुहुन्छ। खेल्नु जाने है। यता चढ यता।
हाम्रो ब्लगहरु लाइक सब्स्क्राइब गरे कि नै तिमीले भने त्यो रे भन्न पर्छ र देखेपछि आफै गर्न पर्दैन हैन हामीले त तिम्रो खोजी गर्छौं कहिले खोज्यौ तिम्रो त एउटा कपिल वस्तुको छ त हामीले जमानामै लाइक गरे हाल्ने बित्तिकै थाहा छैन क्या मलाई उहाँहरु चाहिँ पुरानो बेस्ट फ्रेन्ड हुनुहुन्छ त्यही भएर भेट्दा बित्तिकै लड्न थाल्नु भएको छ हामी चाहिँ नानीलाई लिन जाँदैछौँ फोन आयो नानी त्यस्तो आत्तिको चाहिँ छैन अरे तर अरूलाई देखेर चाहिँ अलिअलि उस गरिरहेको छ अरे त्यही भएर लिन बोलाएको छ त्यही भएर हामी जाँदैछौँ बिहान छोड्न पनि टन्नै गर्थ्यौँ अहिले लिन पनि टन्नै जाँदैछौँ उहाँ चाहिँ हाम्रो सुभाष सरको बेस्ट फ्रेन्डहरू हुनुहुन्छ एकजना चाहिँ खोइ त इन्ट्रोडक्सन चाहिँ आफै मेरो नाम रेवती हजुर विशेष गरी मलाई नरबुढाले भनेर चिन्छ अनि आफूलाई भन्दै नि रोबोट भनेर चिन्छ रोबोट गौतम भन त्यही त ठुलो छ नामहरू चाहिँ जे होस् ल हामी नानी लिन जाँदैछ कस्तो टल्केको पनि यसले टल्क्यो क्या हजुर बिहान के हजुर के भयो अर्को बच्चाको रहेछ अर्को बच्चाको देखेर हो र किन रोको नरो हेर त अङ्कलहरू आउनुभयो तर रोथेर नि अर्को बच्चाको के भयो भोलिबाट बाबा पनि आउँछ यता हेर्दै त हाँस्दै त सर अब हामी यता हेर्दा हाँस्दै कसले चक्लेट दिएको गरे थ्याङ्क यू भन्यौ म्यामलाई ए थ्याङ्क यू भन्दैन रे रो हे त के खेल्यौ भन आज भाँडाकुटी खेल्यौ अरू के खेल्यौ अरू के खेल्यौ भन्देऊ न त भोलि आउने कि नै भोलि पनि आउने है म्यामले के दिन्छु भन्नुभएको छ तिमीलाई चकलेट बडा वाला चकलेट दिन्छु भन्नुभएको छ म्यामले है त्यसरी धेरै रुन हुँदैन है अरू कोही रोएको छ भने पनि नरौ कि अब एकछिनपछि घर जाने त हो नि भनेर तिमीले सम्झाउनु पर्छ है तिमी त ज्ञानी छौ नि है हाम्रो आराध्या त ज्ञानी छिन् आज खुब खेल्यौ भन झुला पनि खेल्यौ ए ल बाई भन्देऊ सो साथीहरू हामीले चाहिँ नानीलाई घर छोडेर अनि आइसक्यौँ आज चाहिँ नानीको दिन चाहिँ रमाइलो बित्यो अलिकति टफ पनि भयो जस्तो लाग्यो मलाई चाहिँ बेलुका पख 15 मिनट जति चाहिँ एकदमै रोएछि नानी अनि त्यही भएर उसको आँखा पनि पफी भइरहेको थियो अलिअलि रेड पनि भइरहेको थियो बोल्दाखेरि पनि किक्क गर्दै बोलिरहेको थिएँ बिचरा के गर्नु फर्स्ट डे त्यस्तै त हो है त्यही भएर आजको लागि चाहिँ त्यति नै क्याप्चर